कक्षा 3 को यो कुन विषयमा हो यो वाक्य ल भन त सेरोफेरो विषयमा भएको के लेखेको छ अरे ल भन त गीतको भाव अनुसार नाचौं भन्नेमा अब यहाँ हाम्रो लप्सन थापा र सुभाष नेपाली चाहिँ नाच्दै हुनुहुन्छ भने बाँकी साथीहरूले चाहिँ गीत गाउँदै हुनुहुन्छ। हजुरहरूले कति कक्षा पढ्नुहुन्छ 3 क्लासमा पढ्नुहुन्छ। अब उहाँले गीत गाउनु 2 जना नाच्नुहुन्छ बाँकी साथीहरूले गीत गाउनुहुन्छ। म काउन्ट गरिदिन्छु हजुरहरूले गीत गाउनुहोस् ल। ओके ल 3 2 1 गो। नमस्ते गर्नुस् ल। नाम हजुरको नाम के परो? रोशनी थापा। कति क्लासमा पढ्नुहुन्छ? 3 क्लासमा। हजुरको नाम? रश्मि थापा। हजुरको नाम? अस्मि सर। उठेर भन्नुस्। हजुरको नाम? हजुरको नाम? हजुरको नाम के परो? हजुरको नाम भन्नुस्। हजुरको नाम भन्नुस्। हो सबैको ल।